के छ म यहाँ भिडियो त भाइरल भएछ त अनि के छ के भन्छौ र धेरै कमेन्टहरू निकै राम्रो राम्रो आइरहेछ एकदम खुसी लाग्यो मलाई त्यो झोला चाहिँ कसले छोड्यो त कोही छैन नि हेर यता त अनि हजुरको ब्याग यहाँ बाटोमा छोड्नु भएको छ हो मेरो ब्याग हजुर सर यहाँ बाटोमा भेटाएर अँ तपाईँले छोड्नु भएछ अनि मैले यहाँ भेटेर यो आइडी कार्ड उसेर सम्पर्क गरेको छु होइन हेलो सबैजनालाई नमस्ते म राजेश सिंह गुल्मीबाट र अहिले गुल्मीको मजा भन्ने ठाउँबाट र हिजोसम्म भनौँ न आज रातिसम्म झरी लागिरहेको थियो अहिले चाहिँ मौसम एकदम सफा छ दिउँसो चर्को घाम लागेको थियो अहिले चाहिँ यस्तो मजाको हरियाली छ यतातिर होइन हामी देख्न सक्छौँ हल्का बादल छ आकाशमा पहाडीतिर चाहिँ डाँडाकाँडा हरियाली डाँडाकाँडा होइन र यतातिर चाहिँ अहिले हामी देख्न सक्छौँ धान काट्ने भयो होइन धान आज चाहिँ यतातिर धान काटेर ओसारिरहेको म देखिरहेको थिएँ भर्खर चाहिँ होइन र हिजोको बारेमा त्यो जुन भिडियो चाहिँ मैले राखेको थिएँ ब्याग भेटिएको निकै रातारात भाइरल भएछ निकै खुसी लागेको छ राम्रो काम गरेपछि नतिजा पनि राम्रो आउँदो रहेछ भन्ने कुरा चाहिँ यो भिडियोबाट मैले बुझेँ र यतातिर धान यी धान त चरप्प भएछ होइन आज घाम लागिसकेपछि होइन झरी रोकिएपछि धानहरू काटेर चाहिँ अब फेरि अर्को धान रोप्ने तयारीको लागि चाहिँ यहाँ काम हुँदैछ यतातिर मकै देखियो होइन मेरो म्याडम चाहिँ यता बारीतिर भयो जस्तो लाग्यो यसो खोजेर यता म्याडमलाई खोज्दै खोज्दै आइरहेको छु है म यतातिर धान यता भट्टाभट धान कटाइ भएको छ के छ के गर्दै हो म यहाँ ए झेक्रा तरकारी तरकारीलाई व्यवस्थापन भनौँ न झालहरूलाई चाहिँ अड्याउने काम गर्दै रहेछन् न झरीले गर्दा ए जान्छ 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 हान्यो हान्यो ल यस्तो हो त्यो ए फाँचिन्छ कच्ची हुन्छ क्या यो यो लास्टै कच्ची हुने हो त रुचाइन म त भाँचिसकेछ त गान्न पनि राम्ररी गान्न हुन्छ कि अरे तपाईँले हो त्यसलाई पनि हो त्यसलाई अड्दैन अड्देऊ अलिअलि हो त्यस्तो गराइदिएपछि अलिअलि फल्छ भुइँमा सुत्त नि फल्ने हुन्छ क्या धान कुच्चेर नि हल्का तरकारी छ है यतातिर बारीतिर यो चाहिँ म्याडमले चाहिँ दुःख गरिरहेको छिन् के भइरहेछ यता हेरौँ न अड्यो नचलाउ ओ केरा त राम्रो भएको छ त अनि ह केरा औ हेर न केरा जागे छ है सुनिनौ केरा जागे छ त कस्तो राम्रो अलि अस्ति लगाइदिएको यो केरा चाहिँ जागे छ मजाले यस्तो ढड्डु छ है यतातिर हरियाली र थोरै यो सानो यो के भन्छ सुर्को भन्छ है यसमा चाहिँ हामीले अलिअलि तरकारीहरू फालेका थियौँ र मकै त कति अग्लो रहेछ यो ए राम यो त लेकमा आउने मकै तराईमा के होस् त के अरे यो बेसीतिर के होस् यति अग्लो अग्लो छ होइन यहाँ त अर्को खालको मकै हुनुपर्ने हो के अरे के छ म यहाँ भिडियो त भाइरल भएछ त अनि के छ के भन्छौ हो यता हेर त उता हेर त तिम्रो पाखुरामा यता यता टोकेछ कि मछेटले यस्तो मान्छे यी ए चालै चाल के हो त यो टोक्यो होला मछेटले नै हुनसक्छ र धेरै कमेन्टहरू निकै राम्रो राम्रो आइरहेछ एकदम खुसी लाग्यो मलाई र धेरै साथीहरूले यसरी नै सपोर्ट गरिरहनु होला म भिडियो चाहिँ राखिरहनेछु होइन
क्यारे क्यारे ए खाने भएको छ मकै खै उसुनेर खाने नि त टक्क लगाएर होइन जम ल ल ल खानु पऱ्यो ल जाम ए बाटो छ कि हो ल रन्जित जानु ल धान पनि काट्ने भएछ झरीले गर्दा अलिकति समस्या बनायो आज चाहिँ झरी रोकेपछि धान यसरी दिदीले धान काटेर राख्दै हुनुहुन्छ ए एउटा अर्को हो र मछिर्ले जस्तो लाग्यो कि मलाई त मछिर्ले जस्तो लाग्यो कि ल हिँड धेरै त छैन मकै होइन दुई चारवटा रुखहरू थियो अनि मकै चाहिँ खाने भएछ अहिले चाहिँ हामी भाँसेर ल्याएको छौँ उसुनेर खाने उसुनेर पोलेर त अब आगो कहाँ बाल्ने कहाँ खोज्ने होइन समस्या हुन्छ उसुनेर खाउँला कि अब फ्राई गरेर नि मिठो हुन्छ कि ल फोर्सेको मन्टाहरू गाइस तरकारी होइन अर्ग्यानिक आजलाई चाहिँ तरकारी भएछ मकै होइन र गाइस भिडियो चाहिँ धेरैले हेरिदिनु भयो धेरैले मन पराइदिनु भयो एकदमै आभारी छु म चाहिँ होइन यसरी नै भिडियो राख्दै जानेछु र मैले चाहिँ त्यो भिडियो भिडियो त अब सरस्वती गत त्यही हो भाइरल हुने र हिजो चाहिँ एउटा भिडियो मैले साँझ अपलोड गरेको थिएँ धेरैले हेर्नुभएछ होइन बिहान पक्क हेर्छु भन्दा धेरै भ्युज गएको म दङ परेँ है मैले त्यति भ्युज जाला भनेर भिडियो राखेको पनि होइन होइन र झोला भेटिसके पछाडि अनि मैले चाहिँ भिडियो गरेको थिएँ छोटो छोटो भिडियो र भलग भिडियोहरू म बनाइरहन्थेँ र त्यो भिडियो पनि मैले बनाएर राखेको थिएँ र त्यो भिडियो चाहिँ 81 भाइरल भएछ एकदमै खुसी लाग्यो निकै राम्रा राम्रा कमेन्टहरू छोड्नु भएको छ साथीहरूले सपोर्ट गर्नुभएको छ सब्सक्राइब गर्नुभएको छ राम्रो सब्सक्राइबरहरू जोडिनु भएको छ एकदमै खुसी लाग्यो र हामीले चाहिँ त्यो ल्यापटप सहितको झोला चाहिँ रेम बहादुर सरलाई बुझाएका थियौँ होइन हामी बुटलबाट पाल्पा आउँदै गर्दा होइन बुटलबाट हामी गुल्मी आउँदै गर्दा पाल्पामा भेटेको थियो झोला तलपट्टि बाटोको साइडमा चाहिँ सरले चाहिँ ब्याग भुलेर हिँड्नु भएको रहेछ होइन र चाहिँ त्यो झोला केमा आमाले चाहिँ साङ्ला अनि के भयो किमला मर्ने औषधि ल्याउनु पर्यो भन्दै हुनुहुन्छ नानु यता आएर त नानु यता आएर मेरा कोति लामा कोति लामा जुगा मेरा कोति लामा जुगा हेर न मेरो कोति लामा याउ त म तिमीलाई बनाइदिन्छु याउ न आऊ न म्याडमलाई बनाइदिउँ र आन्टीलाई बनाइदिउँ र खै जुगा बनाऊ न यहाँ कस्तो हुँदो रहेछ बनाउँ त मकै राम्रो रहेछ नि मकै उसले खानु पर्यो होइन ओके कुकरमा राखेर टक्क सिटी लगाएर मकै चाहिँ खानु पर्यो गाई चाहिँ यस्तै छ है Thank you.
गाइज आजको लागि चाहिँ छोटो भिडियो तयार गरेको छु मैले, कस्तो लाग्छ सपोर्ट गरिदिनु होला र अन्य दिनहरूमा म चाहिँ राम्रो राम्रो भिडियोहरू लिएर आउने प्रयास गर्नेछु होइन त। त्यसैले साथ सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यो भिडियोबाट छुट्टिन्छु। थ्याङ्क यू सो मच गाइज।